Are you ready to turn your study abroad dreams into reality? Welcome to Study Park Education in Bagbazar, Kathmandu, your trusted partner for global education. At Study Park, we offer expert IELTS, SAT, PTE, and Duolingo preparation classes, both online and on site, led by experienced teachers in a warm, supportive environment. Our personalized counseling helps you choose the perfect university in the UK, Canada, Australia, and beyond. Led by Mr. Ram Chetri, our dedicated team has guided over 1,000 students to their dream universities with a proven success rate. Our genuine counseling and tailored guidance make your journey seamless. Don't wait to chase your global education dreams. Join Study Park Education today for world-class preparation and counseling. Visit us at Bagbazar, Kathmandu. Your future starts here. यदि तपाईहरू पनि विदेशमा गई राम्रो युनिभर्सिटी सिलेक्ट गर्न चाहनुहुन्छ भने स्टडी पार्क एजुकेसनलाई सम्झिनुहोस् र बागबजारमा गई स्टडी पार्क एजुकेसनमा आफ्नो सिट सुनिश्चित गर्नुहोस्। सम्पूर्ण प्यारा विद्यार्थी भाइ बहिनीहरूलाई मेरो नमस्कार। म सुरज भट्ट। मेरो एचएससीबी सुरज च्यानलमा तपाईहरूलाई स्वागत छ। आज यस भिडियोमा म तपाईहरूका लागि कक्षा 11 मा रहेको फिफ्थ इम्पोर्टेन्स अर स्टोरी सिभिल पीस ल्याएर आएको छु। आजको यो कथा एकदमै डिटेल्ड रूपमा बनेको हुनाले यस भिडियोलाई लङ भए पनि स्किप नगरी हेर्दिनु हुन अनुरोध गर्दछु। आजको यस भिडियोमा म तपाईहरूका लागि यस कथाबारे अथेन्टिक जानकारी दिने आफ्नो सक्दो प्रयास गर्नेछु। सही जानकारी प्राप्त गर्न पनि यस भिडियोलाई पुरै हेर्नुहोला। मन परे यस भिडियोलाई लाइक, शेयर र कमेन्ट अवश्य पनि गर्नुहोला। यदि तपाई आज फर्स्ट टाइम मेरो यस च्यानलमा भिजिट गर्दै हुनुहुन्छ भने प्लिज यस च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनुहोला। बेल आइकनलाई पनि थिच्नुहोला ताकि मैले अपलोड गरेका सम्पूर्ण भिडियोहरूको नोटिफिकेसन तपाईलाई प्राप्त होस्। आजको यस भिडियोमा हामी सिभिल पीस कथाको डिटेल्ड नेपालीमा व्याख्या, यसको सारांश र महत्त्वपूर्ण प्रश्नहरूबारे छलफल गर्नेछौँ। तपाईहरू आरामले हेर्दै महत्त्वपूर्ण पोइन्ट्सहरू नोट गर्न सक्नुहुन्छ। अब ढिला नगरिकन लागौं आजको हाम्रो महत्त्वपूर्ण संक्षिप्त कथातिर। आजको यो यथार्थवादी संक्षिप्त कथा सिभिल पीस अर्थात् नागरिक शान्ति नाइजेरियाई लेखक चिनुवा अचेबेले लेख्नु भएको हो। उहाँले यस कथालाई सन् 1971 मा लेखेका थिए। चिनुवा अचेबेको जन्म सन् 1930 र मृत्यु सन् 2013 मा भएको थियो। उहाँ एक प्रसिद्ध उपन्यासकार, कवि, प्राध्यापक र समालोचक थिए। उनको सन् 1948 मा प्रकाशित पहिलो उपन्यास थिङ्स फल अपार्ट आधुनिक अफ्रिकी साहित्यमा सबैभन्दा धेरै पढिएको पुस्तक हो। उहाँले नो लङ्गर एट इज, एरो अफ गड, अ म्यान अफ द पिपल जस्ता अन्य उपन्यासहरू र धेरै संक्षिप्त कथाहरू, बाल साहित्य र निबन्धहरू लेख्नु भएको छ। उहाँ नाइजेरियाको इग्बो गाउँ ओगेडीमा जन्मिएका थिए। त्यसैले उहाँका कथाहरूमा इग्बो समाजको परम्परा र संस्कृति झल्किन्छ। आजको यो कथा सिभिल पीस नाइजेरियाको गृहयुद्ध पछिको समयमा आधारित छ। नाइजेरियाको गृहयुद्ध सन् 1967 मा सुरु भई सन् 1970 मा अन्त्य भएको थियो। नाइजेरिया सन् 1960 मा बेलायती उपनिवेशबाट स्वतन्त्र भएको थियो, तर सन् 1967 मा इग्बो समुदायले नाइजेरियाबाट अलग भएर बियाफ्रा गणतन्त्र बनाउन खोज्दा गृहयुद्ध सुरु भयो। 3 वर्षको रक्तपातपूर्ण युद्धपछि इग्बो समुदायले आत्मसमर्पण गर्यो र युद्ध सन् 1970 मा समाप्त भयो। युद्धको समयमा बियाफ्रामा भयानक अनिकालले 10औं लाख भन्दा बढी मानिसहरू भोकमरीले मरे। मर्नेहरूमा बढी जसो बालबालिकाहरू थिए। सिभिल पीस कथाले युद्ध पछिको अवस्थामा एकजना जोनाथन इवेग्बो नामक व्यक्तिको जीवनलाई प्रस्तुत गरेको छ। यो कथा नाइजेरियाको गृहयुद्धले मानिसहरूमा परेको नकारात्मक प्रभाव र गृहयुद्धपछि आएको सिभिल पीस अर्थात् नागरिक शान्तिको बारेमा हो।
यस यथार्थवादी कथाले हामीहरू सम्पूर्णलाई नाइजेरियाई युद्धपछिको जीवनको यथार्थ सङ्घर्ष जस्तै गरिबी, डकैती र बाँच्नको लागि आशावादलाई प्रस्तुत गरेको छ। अब यस कथाको मेन थिम्स अर्थात् मूल भावहरूको कुरा गर्ने हो भने हामीहरू यस कथामा अनेकौं मूल भावहरू भेटाउन सक्छौं। थिम्सहरूमा यहाँ आशावाद, कृतज्ञता, सङ्घर्ष, अस्तित्व, आस्था, लचिलोपन र स्वीकार्यता आदि पर्छन्। कथामा मलाई मन परेको मूल भाव आशावाद हो। यहाँ हामी कथाको मूल पात्रलाई कठिन परिस्थितिमा पनि हरेक पल आशावादी भेटाउँछौँ। उनी कठिन परिस्थितिमा पनि निकै आशावादी भई आफ्नो परिवार र जीवनको गुजारा गर्छन्। अब यस कथाको सेटिङको कुरा गर्ने हो भने हामीहरू यस कथामा सेटिङको रूपमा नाइजेरियाको पूर्वी भागमा रहेको इनुगु सहरलाई भेटाउँछौँ। समय अवधिको कुरा गर्ने हो भने हामीहरू सन् 1970 को समयलाई भेटाउँछौँ, जब नाइजेरियाको गृहयुद्ध भर्खरै समाप्त भएको थियो। युद्धले धेरै विनाश गरेको थियो र मानिसहरू आफ्नो जीवन पुनर्निर्माण गर्न सङ्घर्ष गरिरहेका थिए। त्यतिखेर नाइजेरियामा मानिसहरू भोकमरी, गरिबी र चोरहरूको डरले ग्रस्त थिए। अब यस पाठमा रहेका क्यारेक्टर्सहरूको कुरा गर्ने हो भने हामीहरू यस संक्षिप्त कथामा जम्मा पात्रहरूलाई यस प्रकार भेटाउँछौँ। नम्बर 1, जोनाथन इवेग्बू। जोनाथन इवेग्बू यस संक्षिप्त कथाका मूल पात्र हुन्। उनी एकजना आशावादी र मेहनती व्यक्ति हुन्। उनले गृहयुद्धमा आफ्नो कान्छो छोरा गुमाए, तर बाँकी परिवार बाँच्नुमा उनी यसलाई एउटा ठूलो आशीर्वाद ठान्छन्। उनको मुखबाट नथिङ पजल्स गॉड भन्ने हरफ प्राय निस्किन्छ, जसले उनको ईश्वरप्रतिको विश्वास र सकारात्मक दृष्टिकोणलाई देखाउँछ। पात्र नम्बर 2, मारिया इवेग्बू। मारिया इवेग्बू जोनाथनकी श्रीमती हुन्। तिनी एकजना मेहनती र परिवारप्रति समर्पित महिला हुन्। उनी पनि मेहनतका साथ काम गरी अकारा बल्स बनाएर बेच्छिन् र परिवारलाई आर्थिक सहयोग गर्छिन्। पात्र नम्बर 3, चोरहरूको नेता। यो नेता चोरहरूको समूहको नेता हो, जसलाई हामीहरू कथाको अन्त्यमा भेटाउँछौँ। यो नेता आत्मविश्वासले भरिएको र निकै डरलाग्दो छ। उसले जोनाथनको परिवारलाई धम्की दिँदै दर्शाउँछ, तर आफूलाई राम्रो चोर भन्छ। पात्र नम्बर 4, आर्मी अफिसर। आर्मी अफिसर गृहयुद्धको समयमा जोनाथनको साइकल जफत गर्न खोज्ने घुसखोर र भ्रष्ट अफिसर हो, जसले घुस लिएर साइकल फिर्ता गर्छ। अब मोरल लेसन्सहरूको कुरा गर्ने हो भने हामीहरू यस कथामा निकै उपयोगी नैतिक पाठहरू भेटाउँछौँ। नम्बर 1, हामीहरूले हाम्रो जीवनमा आशावादी र मेहनती हुनुपर्दछ। नम्बर 2, हामीहरूले कठिन परिस्थितिमा आफूसँग भएको कुराको कदर गर्नुपर्छ। नम्बर 3, हामीहरू मेहनत र धैर्यले हरेक समस्यालाई जित्न सक्छौँ। अब यस कथाको राइटिङ टेक्निकको कुरा गर्ने हो भने हामीहरू यस कथामा चिनुवा अचेबेले यथार्थवादी लेखन शैलीको प्रयोग गरेको भेटाउँछौँ। उहाँले यस लेखन शैली मार्फत जीवनको कठिन परिस्थितिमा मानिसहरूले बाँच्नका लागि गरेको सङ्घर्षलाई निकै वास्तविक तरिकाले प्रस्तुत गर्नुभएको छ। अब यस संक्षिप्त कथाको सर्ट इन्ट्रोडक्सनको कुरा गर्ने हो भने हामीहरू यस कथाको सर्ट इन्ट्रोडक्सन यस प्रकार भन्न सक्छौँ। This short realistic story, Civil Peace, was written by Nigerian writer Chinua Achebe. This story was written in 1971. The story revolves around a Nigerian family residing in Enugu, eastern Nigeria, who endured the devastating effects of Nigerian civil war. This story has presented the effects of the Nigerian civil war on the people and also the civil peace that followed. The main themes here in this story are optimism, struggle, survival,
resilience, acceptance, etc. यस प्रकार हामीहरू यस कथाको सर्ट इन्ट्रोडक्सन लेख्न सक्छौं। सर्ट इन्ट्रोडक्सन हामीहरूको लङ आन्सर्स र सर्ट आन्सर्सहरूका लागि निकै उपयोगी हुन्छन्। हामीहरू सर्ट इन्ट्रोडक्सन हाम्रा आन्सर्सहरूमा समावेश गरी हाम्रा आन्सर्सहरूलाई ज्यादै ऑथेन्टिक बनाउन सक्छौं। यदि तपाईहरूलाई पनि क्लास 11 को सम्पूर्ण नोट्सहरू जस्तै लङ समरीज, सर्ट समरीज र ऑथेन्टिक क्वेशन्स एन्ड आन्सर्सहरू चाहिएको छ भने तपाईहरू मेरो वेबसाइट NAB इंग्लिश सपोर्टमा भिजिट गर्नुहोस् र आफ्नो कक्षा 11 को कम्पलसरी इंग्लिशको एउटा ऑथेन्टिक नोट कपी तयार गर्नुहोस्। ल अब लागौं यस संक्षिप्त कथाको समरीतर्फ। आजको यस संक्षिप्त कथा सिभिल पीसको सारांश मैले डिटेल रूपमा बनाएको हुनाले यहाँहरू सम्पूर्णलाई ध्यानपूर्वक सुन्न र बुझ्न अनुरोध गर्दछु। कथाको प्रत्येक इन्फर्मेसन प्राप्त गर्न पनि यस भिडियोलाई पुरै हेरिदिनुहोला। हामीहरू सारांशको अन्त्यमा महत्त्वपूर्ण प्रश्नोत्तर पनि छलफल गर्नेछौँ। आजको यो कथा जोनाथन इवेक्बु नामक एकजना साधारण मानिसको जीवनमा आधारित छ। कथाले नाइजेरियाको विध्वंसकारी गृहयुद्धको अन्त्य पश्चातको समयलाई अर्थात् सन् 1970 को नाइजेरियाको नागरिक शान्तिको घोषणा पछिको समयलाई प्रस्तुत गरेको छ। त्यस समयमा मूल पात्र जोनाथन नाइजेरियाको पूर्वी भाग इनुगु शहरमा बस्थे। यस कथामा जोनाथनलाई निकै आशावादी प्रस्तुत गरिएको छ। विध्वंसकारी गृहयुद्ध भोगेर आएका जोनाथन आफूलाई असाधारण रूपमा भाग्यमानी ठान्छन्। युद्ध पश्चातको माहौलमा उनी आफूलाई युद्धबाट 5 वटा अतुलनीय आशीर्वादहरू प्राप्त गरेको ठान्छन् र यी आशीर्वादहरू भनेको विध्वंसकारी युद्ध पश्चात पनि आफू, आफ्नी श्रीमती मारिया र 4 वटा छोराछोरीहरू मध्ये 3 जना सुरक्षित बाँच्नु हो। उनी आफ्नो परिवारमा कान्छो छोराको गृहयुद्धमा मृत्यु भए तापनि परिवारका बाँकी यी जम्मै टाउकोहरू बाँचेकोमा निकै खुसी छन् र आफूलाई भाग्यमानी ठान्छन्। जोनाथन एकजना अत्यन्तै मेहनती व्यक्ति हुन् जसमा हामीहरू अथक सङ्घर्ष, गहिरो आशा, भगवान प्रतिको आस्था र परिवार प्रतिको माया भेटाउँछौँ। उनी आफ्नो जीवनमा प्राय जसो एउटा डायलग भन्नुहुन्छ। यो उनको थेगो नै बनेको छ र यो थेगो हो नथिङ पजल्स गॉड, अर्थात् भगवानलाई कसैले झुक्क्याउँदैन। चाहे सुखमा होस् वा दुखमा होस् उनी यो हरफ जहिले नै बोल्छन्। जीवनमा कुनै पनि चमत्कार हुँदा प्राय जसो उनको मुखमा यही थेगो अर्थात् नथिङ पजल्स गॉड भन्ने थेगो हुन्छ। जोनाथनले युद्ध पश्चात आफ्नो परिवारका लागि कडा सङ्घर्ष गरे। उनले नजिकैको कब्रिस्तानमा जहाँ 1 वर्ष अगाडि उनको कान्छो छोरोलाई पुरेका थिए त्यही नजिक उनले आफ्नो साइकललाई युद्धको चरम अवस्थामा एकजना सिपाहीबाट जोगाई पुरेका थिए। यहाँ साइकलको एउटा सानो इतिहास रहेको छ। भीषण युद्धको माहौलमा उनले आफ्नो यो साइकललाई एकजना सिपाहीलाई 2 पाउन्ड घुस दिएर जोगाएका थिए। त्यो सिपाहीले जोनाथनलाई साइकल साथ देख्दा त्यो साइकललाई जफ्त गर्न खोज्यो। जोनाथनले त्यस सिपाहीको व्यवहारमा पकड र दृढताको कमी देखे र 2 पाउन्ड घुस दिएर साइकल फिर्ता पाए। त्यो पैसा काठ किन्नका लागि जम्मा गरिएको थियो। जोनाथनले आफ्नो चतुरता र समझदारीले त्यस सिपाहीबाट साइकल प्राप्त गरे जुन साइकल उनको जीविकाको लागि महत्त्वपूर्ण थियो। साइकल पुरेको ठाउँबाट झिकिसके पश्चात जोनाथनले त्यस साइकललाई पाम ओइल ग्रिसिङ गरी चलाउने योग्य बनाए। तिनले त्यस साइकललाई ट्याक्सीको रूपमा प्रयोग गरी प्रत्येक ट्रिपको 6 पाउन्डका दरले पैसा उठाए। यस 6 पाउन्डमा तिनी 4 माइल्स यात्रा तय गर्थे। उनी यो टिपमा क्याम्पका अधिकारीहरू र तिनका परिवारका सदस्यहरूलाई बोक्थे। उनले 2 हप्ताको कडा मेहनत पश्चात 115 पाउन्ड कमाए। यस ट्याक्सी सेवाले गर्दा जोनाथनको घरमा केही पैसा आयो
पूर्वी नाइजेरियाको इनुगु भन्ने ठाउँमा जोनाथनको घर थियो। युद्धकालमा तिनले त्यो घरलाई खतराले गर्दा छोडेका थिए। उनी आफ्नो घर हेर्न भनी इनुगुतिर लागे। त्यहाँ पुगेर आफ्नो आँखा अगाडि उनले पुनः चमत्कार देखे। युद्धले गर्दा त्यहाँका अधिकांश घरहरू ध्वस्त भएका थिए, तर उनको घर मात्रै अडिएको थियो। आफ्नो घरलाई ठीक हालतमा भेटाउँदा उनी ज्यादै खुसी भए। घरमा झ्याल, ढोका र 5 वटा छानाका जस्ता पाताहरू हराएका थिए। उनले यो चमत्कारलाई पनि आशीर्वादका रूपमा लिएर घरलाई मर्मत गर्न भनी एकजना काठ मिस्त्रीलाई बोलाए। जोनाथनले पुराना जस्ता काठ र भिजेका कार्डबोर्डका टुक्राहरू जम्मा गरेर घर मर्मत गर्न सुरु गरे। उनको घर मर्मत पश्चात बस्न योग्य बन्यो। उनले त्यस मिस्त्रीलाई 50 बियाफ्रान पाउन्ड तिरे र आफ्ना परिवारका सदस्यहरूलाई यस पुरानो घरमा ल्याई बस्न सुरु गरे। त्यसपछि जोनाथनको परिवारका सदस्यहरूले पनि कमाएर जोनाथनलाई मद्दत गर्न सुरु गरे। जोनाथनका बालबालिकाहरूले सैन्य कब्रिस्तान नजिकै आँप टिपेर सैनिकका श्रीमतीहरूलाई केही प्यानीमा आँपहरू बेची कमाई गर्न थाले। जोनाथनकी श्रीमती मारियाले घरमै अकारा बल बनाएर छिमेकीहरूलाई बेच्न थालिन्। सम्पूर्ण परिवारका सदस्यहरूको योगदानले घरमा कमाई हुन थाल्यो। केही समय पश्चात जोनाथनले घर नजिकै पाम वाइन बार खोले। जोनाथन गाउँहरूबाट ताजा पाम वाइन किनेर ल्याउँथे र यसलाई सडकको सार्वजनिक धाराको पानीसँग मिसाई वाइन बनाएर बेच्ने गर्थे। सैनिकहरू र पैसावालाहरू उनको बारमा पाम वाइन पिउन भनी आउँथे। यसै व्यवसायले घरमा थप कमाई भित्रियो। केही समय पश्चात जोनाथन आफ्नो पुरानो जब गर्ने ठाउँमा अर्थात् कोइला खानीको कार्यालयमा जागिर फिर्ता हुन्छ कि वा अन्य सम्भावना छ कि भन्ने कुरा बुझ्न भनी गए। पहिला उनी कोइला खानीका मजदुर थिए। जोनाथन कोइला खानीको कार्यालयमा फर्स्टमा त दैनिक रूपमा जान्थे, त्यसपछि हरेक 2 दिनमा एक पटक जान्थे र अन्त्यमा हप्तामा एक पटक जान्थे। तर उनले कार्यालयमा कुनै पनि ठोस जानकारी प्राप्त गरेनन्। उनका केही घरविहीन साथीहरू कार्यालय बाहिर बस्थे र बर्नभिटा टिनमा खाना पकाउँथे। यसले जोनाथनलाई आफ्नो जस्ताको घरको महत्त्व बुझायो। अन्ततः उनले कार्यालय जान छोडेर पाम वाइन बारमा ध्यान केन्द्रित गरे। युद्धपछिको नाइजेरियामा बियाफ्रान मुद्रा अवैध घोषित भएपछि सरकारले त्यसको सट्टामा कोषागारबाट 20 पाउन्डको एक्स ग्रेसिया अर्थात् विशेष अनुग्रह रकम दिने निर्णय गर्यो। जब जोनाथनले यो कुरा थाहा पाए, उनले आफूसँग भएका बियाफ्रान मुद्रा सरकारलाई बुझाएर राज्य कोषबाट 20 पाउन्डको एक्स ग्रेसिया पुरस्कार पाए। यो उपकार रकम पाउनका लागि जोनाथन 5 दिनसम्म उभिएर लाइनमा बसेका थिए। यो 20 पाउन्डको राशि प्राप्त गर्नु उनका लागि क्रिसमस जस्तै खुसीको क्षण थियो। त्यतिखेर नाइजेरियामा, खास गरी इनुगुमा चोरी चाकरी हदै हुन्थ्यो। तिनले 20 पाउन्ड आफ्नो हत्केलामा बन्द गरी आफ्नो पाइन्टको गोजीमा राखे। अर्को कुनै व्यक्तिको 20 पाउन्ड चोरी भएको देखेपछि उनले बायाँ गोजीमा त्यो पैसा सारेर थप सावधानी अपनाए। बाटोभरि एकदमै सावधान भई तिनले त्यो पैसालाई घरसम्म पुर्याए। त्यस रात जोनाथनको घरमा चोरहरूको एउटा समूह आयो। चोरहरूले जोनाथनको कमजोर ढोकामा जोडले ढकढकाए र नेताले "No thief man and him people" भन्दै ढोका खोल्न आदेश दियो। जोनाथन र मारियाले "को ढकढकाउँदैछ?" भनेर सोधे, तर चोरहरूको जोरदार ढकढक र धम्कीले दुवैजना निकै डराए। मारिया र छोराछोरीहरूले "पुलिस पुलिस, चोर आयो" भन्दै हल्ला गरी रुन कराउन थाले। तर चोरहरूले गोली चलाएर आतंक सिर्जना गरे। चोरहरूले आफू नै पुलिसलाई बोलाई मद्दत गर्ने कुरा गरे। चोरहरूले आफूलाई राम्रो चोर भन्दै
हिंसा नगर्ने वाचा गरे। चोरहरूले जोनाथनसँग 100 पाउन्ड मागे, तर जोनाथनले केवल 20 पाउन्ड एक्सग्रेसिया उपहार आफूसँग भएको कुरा बताए। केही चोरहरूले त घरको खोज तलास गर्ने कुरा पनि गरे, तर चोरहरूको नेताले तिनीहरू सम्पूर्णलाई चुप लगायो। अन्तिममा जब जोनाथनले 20 पाउन्ड ती चोरहरूलाई दिए, ती चोरहरू त्यो ठाउँ छोडेर अन्तै गए। भोलिपल्ट बिहान छिमेकीहरू सहानुभूति दिन भनी जोनाथन कहाँ आए, तर जोनाथनले भने, मलाई यो पैसाको लागि दुख छैन। मैले यो मेरो पसिनाले कमाएको थिएन। मलाई मेरो जीवन र परिवारको चिन्ता छ, किनभने नथिङ पजल्स द गॉड। यो थेगो भन्दै यो कथा यही सिद्धिन्छ। यस प्रकार आजको यस यथार्थवादी कथाले हामीहरूलाई युद्धपछिको सङ्कटमा पनि आशावाद र धैर्यताको महत्त्व सिकाउँछ। जोनाथनले चतुरताले साइकल र परिवार जोगाए, र चोरहरूले 20 पाउन्ड लुटे पनि नथिङ पजल्स गॉड भन्दै उनी जीवनप्रति सकारात्मक रहे। यो कथाले जीवन र परिवारलाई पैसाभन्दा महत्त्वपूर्ण ठान्न प्रेरित गर्छ। अब यहाँ प्रश्न रहेको छ, जोनाथनले आफूलाई किन असाधारण भाग्यमानी ठाने? जोनाथनले युद्धपछि आफू, श्रीमती र 3 छोराछोरी जीवित रहेकोमा आफूलाई असाधारण भाग्यमानी ठाने। उनले आफ्नो घर र साइकल जोगिएकोमा कृतज्ञता व्यक्त गरे। उनको आशावादी दृष्टिकोणले कठिनाइमा पनि सकारात्मकता देखायो। अब अर्को प्रश्न, जोनाथन कृतज्ञ हुने 5 आशिषहरू के हुन्? जोनाथन कृतज्ञ हुने 5 आशिषहरू भनेका उनको आफ्नो जीवन, श्रीमती मारियाको जीवन र 3 जना बालबालिकाहरूको जीवन, विध्वंसकारी नाइजेरियाई गृह युद्ध पश्चात पनि सकुशल रहनु हो। उनको परिवारमा 5 टाउकाहरू सकुशल रहनु नै उनका लागि 5 आशिषहरू हुन्, जुन कुराले जोनाथन निकै कृतज्ञ छन्। उनको घर युद्धमा बाँकी रहनु उनको लागि ठूलो आशीर्वाद हो। साइकल जसले जीविका चलाउन सहयोग गर्यो, उनको अर्को आशीर्वाद हो। अब अर्को प्रश्न रहेको छ, जोनाथनले आफ्नो साइकल जफत गर्न चाहने अधिकारीलाई किन अविश्वास गरे? यसले तपाईलाई नाइजेरियाको अवस्थाको बारेमा के बताउँछ? युद्धको समयमा जोनाथनले अधिकारीको भ्रष्ट मनसाय देखेर उनलाई अविश्वास गरे। उनले त्यस अधिकारीलाई 2 पाउन्ड घुस दिएर आफ्नो साइकल जोगाए। यस उदाहरणले नाइजेरियाको भ्रष्टाचारलाई प्रस्तुत गर्दछ। यो अवस्थाले युद्धपछिको अराजकता र रक्षक र नागरिक बीचको विश्वासको कमीलाई देखाउँछ। अब अर्को प्रश्न, कस्ता आगन्तुकहरू ढोकामा हुन सक्छन्? के जोनाथन र उनकी श्रीमती पूर्ण रूपमा छक्क पर्छन्? व्याख्या गर्नुहोस्। ढोकामा आगन्तुकहरूका रूपमा चोरहरू हुन सक्छन्, जो रातको समयमा जोनाथनको घरमा पैसा माग्न आउँछन्। दुवैजना जोनाथन र मारियालाई असुरक्षाको आभास हुन्छ, त्यसैले उनीहरू पूर्ण छक्क पर्दैनन्। युद्धपछिको अस्थिरताले उनीहरूलाई सधैँ सतर्क राख्छ। अब अर्को प्रश्न, चोरहरूले जोनाथनको ढोका ढकढक्याउँदा छिमेकमा किन कोही पनि प्रतिक्रिया दिँदैनन्? चोरहरूले प्रहरीलाई किन बोलाउँछन्? छिमेकीहरू हात हतियार सम्पन्न चोरहरूको डरले प्रतिक्रिया दिँदैनन्। चोरहरूले प्रहरी बोलाउने धम्की दिएर जोनाथनलाई तर्साउन खोज्छन्। यहाँको यस धम्कीले प्रहरीको भ्रष्टाचार र अपराधीहरूसँगको मिलेमतो देखाउँछ। अब अर्को प्रश्न, जोनाथनको भगवानलाई कसैले झुक्क्याउँदैन भनाइको अर्थ के हो? यो कथनले उनको चरित्रको बारेमा के प्रकट गर्छ? जोनाथनको भगवानलाई कसैले झुक्क्याउँदैन भनाइको अर्थ भगवान सर्वज्ञाता छन्
र सबै कुरा जान्दछन् भन्ने हो। यस भनाइले जोनाथनको ईश्वरप्रतिको विश्वास र नैतिकताप्रतिको निष्ठा देखाउँछ। उनले पैसाभन्दा जीवन र परिवारलाई महत्त्वपूर्ण ठान्छन्। यो कथनले उनको आशावादी र लचिलो चरित्र प्रकट गर्छ। अब अर्को प्रश्न, जोनाथनले आफ्नो जीवनमा द्वन्द्व र सङ्घर्ष अनुभव गर्दा उनी कसरी परिवर्तन हुन्छन् व्याख्या गर्नुहोस्। जोनाथन युद्ध र चोरीका घटनाहरूले परिपक्व र लचिलो बन्छन्। पैसा गुमाए पनि उनले जीवन र परिवारको महत्त्व बुझ्छन्। उनको आशावाद र धैर्य कठिनाइमा पनि कायम रहन्छ। अब अर्को प्रश्न, जोनाथन इवेग्बुको चरित्र चित्रण गर्नुहोस्। जोनाथन इवेग्बु आशावादी, कृतज्ञ र लचिलो पात्र हुन्। उनको ईश्वरप्रतिको विश्वास र परिवारप्रतिको प्रेम नै उनको बल हो। कठिनाइमा पनि उनले सकारात्मक दृष्टिकोण र धैर्य देखाउँछन्। आजको यो सर्ट स्टोरी तपाईहरूलाई कस्तो लाग्यो? यदि राम्रो लागेको हो भने यस भिडियोलाई लाइक, कमेन्ट र शेयर अवश्य पनि गर्नुहोला। सम्पूर्ण अथेन्टिक प्रश्न उत्तरहरूका लागि मेरो वेबसाइट NEB इङ्ग्लिस सपोर्टमा भिजिट गर्न नबिर्सिनुहोला। अब हामीहरूको नेक्स्ट भेट हाम्रो नेक्स्ट स्टोरीमा हुनेछ, जुन रहेको छ टु लिटल सोल्जर्स। यस कथाका लेखक गाइडी मोपासेन्ट हुनुहुन्छ। थ्याङ्क्स फर वाचिङ दिस भिडियो। बेस्ट अफ लक फर योर एक्जामिनेसन। नमस्कार।